आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौँ। स्थानीय तहले जसरी लकडाउन प्रभावलाई व्यवस्थित गर्दै ल्याइरहेका छन्, यसै क्रममा पहिलो चरणको राहत वितरण प्रक्रिया सम्पन्न भएर दोस्रो चरणको राहत वितरणको कुराहरूलाई अगाडि बढाइरहँदा स्थानीय तहहरूले कसरी भूमिका खेलिरहेका छन्, स्थानीय तहमा के कसरी राहत र त्यहाँका जनताहरूलाई राहत दिने काम भइरहेको छ, यिनै परिवेश र प्रसङ्ग फेरि रहेर आजको कार्यक्रममा हामी स्थानीय तहका प्रमुख र त्यहाँका गतिविधिहरूलाई लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, लकडाउनको लामो समय नागिसक्दा यसले पक्कै पनि प्रभाव पारेको छ। स्थानीय तहमा विशेष गरी दैनिक रूपमा गरिखाने वर्गहरू, जो दैनिक रूपमा चाहिँ ज्याला मजदुरी गरेर खाने वर्गहरू छन्, उनीहरूलाई पनि राहतले जसरी लकडाउनले पिडाइरहेको छ भने राहतको कुरामा पनि उनीहरूमा विभेद भएको भन्ने पनि सुन्नमा आएको छ। यसरी खास गरेर स्थानीय तहले यसलाई कसरी व्यवस्थापन गरेको छन्, स्थानीय तहमा के कस्तो भइरहेको छ, राहत वितरणमा कसरी उनीहरूलाई प्रभावित व्यक्तिहरूलाई कसरी समेट्न सकिएको छ, पहिलो चरणको राहत प्रक्रिया सकिँदै गर्दा दोस्रो चरणमा कसरी जाँदैछ र यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयनको लागि स्थानीय तहहरू के गर्दैछन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी विभिन्न गाउँपालिका नगरपालिकाका प्रमुखहरूसँग कुराकानी गर्नेछौँ। समग्रमा पनि विश्व परिवेशलाई हेर्दा विश्व यतिखेर कोरोना सङ्क्रमणको कारण आक्रान्त बनेको छ। विश्वका शक्ति सम्पन्न मुलुकहरूदेखि लिएर सम्पूर्ण गरीब विकासोन्मुख मुलुकहरूसम्म कोरोना अछुतो रहेका छैनन्। विश्वभर कोरोनाले छइरहेको समयमा विश्व परिवेशलाई निहाल्दा करिबन 32,21,029 जना व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित भएको अवस्थामा 2,28,252 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। जति 32,21,029 जना व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ, त्यसमध्ये 10,05,079 जना व्यक्तिहरू निको भएर अथवा कोरोनालाई जितेर घर फर्किसकेको अवस्था छ। विश्वमा सबैभन्दा बढी सङ्क्रमित र मृत्यु भएको देश अमेरिका छ, जहाँ 10,64,572 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिँदा त्यहाँ 61,669 जना व्यक्तिहरूले ज्यान गुमाइसक्नु भएको छ। त्यस्तै गरी स्पेनमा 2,36,879 व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइरहँदा 24,275 जना व्यक्तिहरूले ज्यान गुमाइसक्नु भएको छ। त्यस्तै इटालीमा 2,03,591 जना व्यक्तिहरू कोरोना भाइरस सङ्क्रमित भइरहँदा 27,682 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै फ्रान्समा हेरौँ, फ्रान्समा 1,66,420 जना कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएका मध्ये 24,087 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै बेलायतमा 1,65,221 जना व्यक्तिहरू सङ्क्रमित भइरहँदा 26,097 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। त्यस्तै जर्मनीमा 1,61,539 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइरहँदा 6,467 जना व्यक्तिहरूले ज्यान गुमाएको अवस्था छ। त्यस्तै हामी इरानलाई हेरौँ, इरानमा 93,657 जना व्यक्तिहरू कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइरहँदा 5,957 जना व्यक्तिहरूले ज्यान गुमाइसक्नु भएको छ। त्यस्तै गरी चीनमा 82,862 जना सङ्क्रमित भइरहँदा 4,633 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी ब्राजिलमा 79,685 जना व्यक्तिहरू कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 5,513 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यसै गरी कोरोना सङ्क्रमणका कारण नेपालमा पनि भाइरस सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ। नेपालमा पछिल्लो स्वास्थ्य मन्त्रालयले दिएको अपडेट अनुसार 57 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण देखिएको छ, जसमा 16 जना व्यक्तिहरू निको भएर अथवा कोरोनालाई जितेर फर्किसकेको अवस्था छ भने अन्य व्यक्तिहरू विभिन्न अस्पताल आइसोलेसनमा उपचाररत हुनुहुन्छ। यसरी समग्र परिवेश र विश्व परिवेशलाई हेर्दा कोरोनाले यतिखेर विश्व नै आक्रान्त भएको अवस्था हो। विश्वका कुनै पनि मुलुकहरू यसबाट अछुतो छैनन्। प्रायःजसो विकसित मुलुकहरूमा यसको सङ्क्रमण दर र मृत्यु दर बढ्दै गएको अवस्था छ।
दर्शकबिन्द हामी कोरोना परिवेश र नेपालको लकडाउनको अवस्थापछि स्थानीय तहले के कसरी यसलाई व्यवस्थापन गरेका छन्, विशेष राहतका कुराहरूमा चाहिँ कसरी व्यवस्थापन गरिएको छ, राहत पाउनुपर्ने वर्गले राहत पाएको छ वा छैन, र पहिलो चरणको राहत प्रक्रिया सकिँदै गर्दा र दोस्रो चरणको राहत प्रक्रिया अगाडि बढ्दै गर्दा के कसरी तिनीहरूलाई मिलाइरहेको छ। सङ्घीय सरकारले जसरी निर्देशिका जारी गरेको थियो राहतको विषयमा, त्यो अनुसार चाहिँ गाउँपालिका स्थानीय तहले यसलाई व्यवस्थापन गरेका छन् कि छैनन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग गोर्खाको सिरान्चोक गाउँपालिकाका अध्यक्ष राजु गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी हजुर नमस्ते। हजुर हेलो। समग्रमा तपाईँको सिरान्चोक गाउँपालिकाले जुन कोरोना भाइरस सङ्क्रमण देखा परिसकेपछि नेपाल सरकारले लकडाउनको घोषणा गर्यो, त्यसपछि विभिन्न गतिविधि गर्नुभयो यसलाई नियन्त्रणको लागि। स्थानीय तहमा पनि विभिन्न किसिमका गतिविधि भए, त्यसमध्ये राहत वितरण प्रक्रिया पनि अगाडि बढाइयो। तपाईँको गाउँपालिकामा राहत वितरण प्रक्रिया कसरी भयो र कसरी अगाडि बढिरहेको छ? अहिले हाम्रो गाउँपालिकाले भर्खरै मात्रै सुरुवात गरिसकेको छ राहतको विषयमा। हामीले के गरौँ भने नेपाल सरकारले पठाएको मापदण्ड बमोजिम नै सुरुवात गरेका छौँ र हाम्रो जस्तो गाउँपालिका जहाँ पहाडी क्षेत्रमा पर्छ त्यहाँ यो अहिलेको नेपाल सरकारको मापदण्ड चाहिँ धेरै जसो सहरी इलाकामा रहने मजदुरलाई मध्यनजर गरेर बनाएको देखिन्छ। किनभने हामी कहाँ ठुला कला कारखानाहरू, त्यस्ता चाहिँ नाङ्लो पसलेहरू अर्थात् कुनै चाहिँ लोड अनलोड गर्ने मजदुरहरू हामी कहाँ कम हुन्छ। तर पनि पहाडी भूभाग गोर्खाको जिल्ला भूकम्पको पुनर्निर्माणको काम सुरुवात भएको हुनाले केही मजदुरहरू टाढा टाढादेखि आउनुभएका मजदुरहरू हुनुहुन्छ र उहाँहरूलाई हामीहरूले एक किसिमको राहत वितरण गऱ्यौँ। र त्यो सँगसँगै हाम्रोमा जुन त्यो मापदण्डभित्र असहाय र स्थानीय कृषि मजदुर जो दैनिक जीवनयापन बिहान बेलुका काम नगरे खान नपुग्ने त्यस्ता परिवारको पनि हामीले लिस्टिङ गरेर सुरुवात गरिसकेका छौँ। लगभग अहिले हामीले जुन 8वटै वार्डमा एक किसिमको राहतको वितरण कार्यक्रम सुरु भइसकेको छ र पहिलो चरणको, र पछिल्लो चरणमा अब भावी दिनमा हाम्रो यदि के अरे यो नेपाल सरकारले लकडाउन थपिने अवस्था भयो भने हामीले दोस्रो चरणको राहतको प्रक्रियालाई पनि सोच्नुपर्ने हुन्छ। र आजसम्म हामीले जुन ढङ्गले छनौट गरेका छौँ त्यो छनौटको प्रक्रिया चाहिँ हामी कहाँ अलिकति फरक छ। जस्तो नेपाल सरकारले पठाएको मापदण्ड एउटा भयो, त्यसलाई हामीले सूचना प्रकाशित गर्छौँ र त्यस पछाडि वार्ड स्तरीय हाम्रो सर्वदलीय सर्वपक्षीय रूपमा चाहिँ छलफल हुन्छ। सर्वपक्षीय छलफल भएपछि वडा कार्य समितिले त्यसलाई लिस्टिङ गरेर हामी कहाँ पठाउनुहुन्छ पालिकामा, र पालिकाले उहाँहरूको पारिवारिक सङ्ख्याको अनुसार नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम दाल चामल नुन तेल हामीले साबुन दिने गरेका छौँ। र हामीले यो ढङ्गले अहिले 1668 जना लाई हामीले दिएका छौँ। हजुर, तपाईँले यसो बताइरहँदा हामीले केन्द्रको अथवा चाहिँ सङ्घीय सरकारको मापदण्डभन्दा फरक किसिमले बनाएका छौँ भन्नुभएको छ। कस्तो किसिमको बनाउनु भएको छ त्यहाँ मापदण्ड? केन्द्र सरकारले नै पठाएको मापदण्ड हो, तर हाम्रो कस्तो छ भने जो असहाय भनेर जुन मापदण्डभित्र गुम्बा मस्जिद मठ मन्दिरमा बस्ने असहायहरू भनेको छ, त्यो चाहिँ सहरी इलाकामा जस्तो पशुपतिको क्षेत्रमा हुनसक्छ अथवा कुनै चाहिँ सन्देनाथको अथवा कहीँ वरिपरि हुनसक्छ। हामी कहाँ त्यो छैन। अर्थात् चाहिँ कहीँ चाहिँ वृद्ध आश्रममा हुनसक्ला, त्यो एउटा फरक पाटो हो। तर हामी कहाँ चाहिँ सबैभन्दा बढी के छ भने जो अशक्त हुनु छ, जसलाई सामाजिक सुरक्षा भत्ताले पनि नपुग्ने अवस्थाको परिवारहरू हुनसक्छ। जस्तो एकजना परिवारले सामाजिक सुरक्षा भत्ता पाएको हुनसक्छ, उसको धेरै बच्चा उसको परिवारमा छोरा अशक्त हुनसक्छ, बुहारी घरमा नभएको हुनसक्छ, धेरै केटाकेटी हुनसक्छन्। अर्थात् चाहिँ कोही ज्यादै नै अशक्त भएको अपाङ्ग भएको कारणले कामै गर्न नसक्ने परिवार हुनसक्छ। कोही परिवार चाहिँ बिहान बेलुका हाम्रो कृषि मजदुरी गरेर खानेहरू हुन्छन्, जसको चाहिँ
काम नगरिकन उहाँहरूले खान पाउनुहुन्न, बिहान बेलुकाको काम गर्नु भएन, दैनिक रूपमा काम ज्याला पाउनु भएन भने भोलिपल्टबाट उसको चुलो बल्न नसक्छ। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले वितरण गरेका छौँ। हजुर, जस्तै भर्खरै तपाईँले प्रसङ्ग निकाल्नुभयो भूकम्पबाट तङ्ग्रिँदै गरेको गाउँपालिका भन्नुभयो। त्यहाँनिर संरचनाहरू, भौतिक संरचनाहरू कसरी बनाइएको छ, बाहिरबाट आउने व्यक्तिहरू जुन पुनर्निर्माणको लागि आउनु भएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको व्यवस्थापन कसरी गर्नुभएको छ, अथवा उहाँहरू त्यहीँ हुनुहुन्छ कि आफ्नो सम्बन्धित गाउँठाउँमा फर्किसकेको अवस्था छ? अहिले हाम्रो पछिल्लो तथ्याङ्क अनुसार हामीले गाउँपालिकाबाट उहाँको सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर पठाएको 94 जना मजदुरहरू फर्किनु भएको छ। कोही कैलालीको हुनुहुन्थ्यो 61 जना, 11 जना सल्यानको हुनुहुन्थ्यो, रोल्पाको, प्युठानको गरेर हामीसँग सम्पर्क भएर र सम्पर्क नगरिकन पनि आफ्नो खुसीले धेरै साथीहरू जानु भएको छ। र अहिले हामीसँग लगभग 78 जना मजदुरहरू विभिन्न वार्डमा समूहको रूपमा 4 जना, 5 जना, 3 जनाको रूपमा बसेका मजदुरहरू चाहिँ हामीले 78 जनालाई दिएका छौँ। हजुर, अनि यो समयमा त भारतबाट अथवा तेस्रो मुलुक र बजारबाट गाउँ फर्कनेहरू पनि छन्। उनीहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? क्वारेन्टाइनहरू बनाउनु भएको छ कि छैन? के छ त्यहाँको अवस्था? हाम्रो गाउँपालिकामा हामीले सुरुदेखि नै बाहिरबाट आउने साथीहरूको निगरानी राख्ने र उहाँहरूलाई को रेकर्ड राख्ने भन्ने हिसाबले हाम्रो गाउँपालिकामा 20 देखि 30 घरको 152 वटा कोरोना प्रतिकारी समूह बनेको छ। 20 देखि 30 घरको समूहमा 8 वटा वार्डमा, र त्यहाँ 608 जना स्वयंसेवी साथीहरू, 4 जना, 5 जना, 7 जनाको दरले स्वयंसेवी साथीहरू परिचालन हुनुभएको छ। र अहिलेसम्म हामी कहाँ विदेशबाट भारत र तेस्रो मुलुक गरेर हाम्रो 37 जनाको हामीले आरडिटी र पिसिआर गऱ्यौँ, र पिसिआर जम्मा हामीले 4 जनाको गऱ्यौँ र अरू सबैजनाको हामीले आरडिटी गऱ्यौँ। र त्यसमा पनि सबैभन्दा धेरै भारतबाट आउने साथीहरू हुनुहुन्थ्यो, जो हामीले फागुनको 25 गतेदेखि विदेशबाट आउनुभएको साथीहरूको हामीले चाहिँ काम उहाँहरूको चेकअप सक्यौँ र उहाँहरू सबैको अहिले नेगेटिभ रिपोर्ट आएको छ। र 4 जना मानिसहरूको हामीले पिसिआर गऱ्यौँ, उहाँहरूको पनि नेगेटिभ आएको छ। हजुर, जस्तो त्यहाँनिर परीक्षणको कुरामा चाहिँ पिपिईको कुरा हुन्छ, टेस्ट किटको कुराहरू हुन्छ, अन्य उपकरणहरूको कुरा हुन्छ। यसको समायोजन कसरी भएको छ? केन्द्र, प्रदेश सरकार अथवा केन्द्र सरकारबाट जति पनि उपकरणहरू पठाइएका थिए उनीहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? त्यहाँ आपूर्तिको सहजता कतिको छ? हाम्रोमा हामीले जुन किटको व्यवस्थाको कुरा गर्नुभयो यहाँले, किट चाहिँ हामीलाई प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मातहत नै हामीले किट व्यवस्थापन गरेर परीक्षण गरेका हौँ। र पिसिआरको व्यवस्था चाहिँ हाम्रो गोर्खा जिल्लामा गोर्खा अस्पताल छ र अर्को प्रदेश अन्तर्गतको स्वास्थ्य कार्यालय छ, र प्रदेश अन्तर्गतको स्वास्थ्य कार्यालय अन्तर्गतले पिसिआर गर्नुहुन्छ। र अरू स्थानीय तहमा, हाम्रो स्थानीय तहमा 11 वटा स्वास्थ्य युनिटहरू छन्। उहाँहरूलाई हामीले जुन बजारमा पाइने पिपिई, त्यस पछाडि गएर N95 मास्क अनि थर्मल गनहरू हामीले सबै नै अहिले उपलब्ध गराएर उहाँहरूलाई सुरक्षितका साथ काम गर्नको लागि अगाडि बढाएका छौँ र उहाँहरूले राम्रैसँग काम पनि गर्नुभएको छ। हजुर, अब यो त पहाडी जिल्ला पनि भयो, त्यहाँ अब दैनिक रूपमा खेतबारीमा जानुपर्ने, जुन अन्नपातको लागि जानुपर्ने हुन्छ, त्यो वर्गहरू किसानहरूलाई चाहिँ कसरी सहजताको वातावरण मिलाइदिनु भएको छ? लकडाउनमा त हामी घरबाट निस्कने, समूहमा काम गर्ने भन्ने कुरा चाहिँ अप्ठ्यारो हुन्छ, जसरी सरकारले समूहमा जम्मा नहुन भनिरहेको अवस्थामा चाहिँ किसानहरूलाई वातावरण कसरी मिलाइदिनु भएको छ? र अर्को कुरा चाहिँ बिउ बिजनको कुराहरू पनि हुन्छ। यहाँनिर अब हिउँदे बाली अथवा मकैहरू छर्ने समय पनि हो पहाडमा, यो व्यवस्थापन कसरी मिलाइरहनु भएको छ? हाम्रोमा अहिले जस्तो कस्तो छ भने त्यो कोरोना प्रतिकारी समूहले आफ्नो टोलमा काम कसरी गर्ने र किसानहरू कसरी काम गर्ने, पहिलाको जस्तो पर्म लगाएर हुल्काहुल जान पाउने कि नपाउने, अर्थात् हामीले पुनर्निर्माणको काम पनि, सानो सानो पुनर्निर्माणको काम पनि सुरु गरेका छौँ। जस्तो खानेपानीको काम सुरु गर्छौँ
हाम्रो कोरोना प्रतिकारी समूहले कसको घरको धारा बनाउने भनेर लिस्टिङ गर्नुहुन्छ, त्यहाँ कतिजनाले काम गर्ने भनेर उहाँहरूले लिस्टिङ गर्नुहुन्छ, अनि ओडामा बुझाउनुहुन्छ, अनि ओडाको सहमतिमा हामी त्यो काम गर्छौँ। र जहाँसम्म किसानहरूको हकमा छ, हामीले अहिलेको पहिलो लटमा मकै वितरण वार्ड कार्यालयहरू मार्फत मकैको बिजन बाँड्ने काम सुरु गरिसकेका छौँ र मकै पनि रोपिसकेको छ। र अहिले मल रासायनिक मलको कुराहरू अगाडि बढेको छ। गाउँपालिकामा हामीले 2टा स्थानीय सहकारीले कृषि सहकारीसँग जोडिएका 2टा स्थानीय सहकारीले हाम्रोमा मल ल्याउनुहुन्छ र हाम्रो कृषिको गाउँपालिका स्तरीय कृषि सञ्जाल छ। हरेक वार्डमा वार्ड स्तरीय कृषि सञ्जाल छ। हामीले त्यो सञ्जाललाई हाम्रो त्यो सहकारीहरूले अनुमति प्राप्त सहकारीहरूले त्यो सञ्जालमा लगेर मल दिनुहुन्छ र हाम्रो एउटा निश्चित रेट हुन्छ र उहाँहरूले त्यसमा भाडा जोडेर एउटा रेट निकाल्नुहुन्छ। त्योभन्दा बढी बेच्न पाइँदैन। त्यो किसिमले हामीले काम गरिरहेछौँ। र अहिले अब हामी बर्खाको समयमा गत साल हामीले लकडाउन नहुँदाखेरि हामीले खासै धानको बिउमा हामीले सहजीकरण मात्रै गरिदिने अवस्था थियो। तर अहिले लकडाउनको अवस्था सिर्जना भएको हुनाले र सबै कृषकहरू बाहिर बजारमा जान नसक्ने अवस्था भएको हुँदा हामीले अब कृषकहरूलाई बिउ बिजन पनि त्यसै सहकारी मार्फत उपलब्ध गराउने भनेर अगाडि बढिरहेका छौँ। हजुर, अब यो दैनिक रूपमा उपभोग्य वस्तुहरू जुन आफ्नै स्थानीय तहमा उत्पादन हुँदैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यसको सहजीकरण कसरी गर्नुभएको छ? ढुवानीको अवस्था के छ त्यहाँ? हामीले यसमा के गरेछौँ भने हामी कहाँ रहेका ठुला ठुला व्यापारीहरू र साना साना व्यापारीहरू छन् र हाम्रो चाहिँ गाउँ इलाका भएको हुँदाखेरि प्रायः जसो यतिखेरको समयमा सबैको घरमा केही न केही खाद्यान्न छन्। तर पनि अहिले धेरैको घरको मानिसहरू बाहिर काम गरेको अवस्था हुँदाखेरि बजारको चामल ल्याएर खाने भएको हुँदा हामीले के गर्छौँ भने त्यो प्रतिकारी समूहले आज यो टोलको कसको घरमा चामल ल्याउनु पर्ने हो, कहाँबाट ल्याउने हो, कसको घरमा नुन तेल ल्याउने हो, त्यो किसिमको लिस्ट तयार गर्नुहुन्छ। अनि उहाँहरू मिलेर हामीलाई पास माग्नुहुन्छ र हामीले जिल्ला सदरमुकामसम्म जाने पास दिन्छौँ र त्यसरी रोटेसनको भरमा कुनै वार्डमा त्यसरी ल्याइरहेको छ। कुनै वार्डमा हाम्रो ठुला ठुला खाद्यान्न पसलहरू छन्। हामीले उहाँहरूलाई भन्छौँ तपाईँकोमा कुनै सर्टेज भएको कारणले तपाईँका सामान अपुग भएको र हामीले कुनै गोर्खामा सदरमुकाममा उद्योग वाणिज्य सङ्घसँग कुरा गर्नुपर्ने ठुला विक्रेताहरूसँग कुरा गर्नुपर्ने छ भने हामीलाई भन्नुहोस्, नत्र भने तपाईँहरूले चाहिँ ल्याएर मूल्य चाहिँ के अरे सामान अहिले तपाईँहरूले सामान चाहिँ स्टक राख्नुपर्छ भने चाहिँ उहाँहरूले ढुवानी गर्दै सामान ल्याउँदै राख्दै ठाउँ ठाउँमा पुर्याउँदै गर्नुभएको छ। र यो पछिल्लो चरणमा एउटा समस्या छ। हामीले अस्ति जिल्लामा पनि यो कुरा उठायौँ। पछिल्लो चरणमा हरेक सामानमा मूल्य वृद्धि भएको छ हैन। हामीले त्यो कुरा उठाउँदै गर्दा हाम्रो गाउँमा खुद्रा व्यापार गर्ने मानिसहरूलाई के समस्या छ भने हामीले हेऱ्यौँ पनि, उहाँहरूको रेट पनि माग्यौँ र हाम्रो वार्ड अध्यक्षहरूको 8वटै वार्डमा वार्ड अध्यक्षहरूको नेतृत्वमा हाम्रो बजार अनुगमन समिति छ। उहाँहरूले ती केही पसलहरूमा हेर्नुभयो पनि र बिल हेर्दाखेरि के छ भने जहाँबाट उत्पादन हुने हो, उत्पादन हुने ठाउँमा नै प्रत्येक सामानमा केही न केही प्रतिशत मूल्य बढेर आइरहेको छ। हामीले जस्तो मसुरको दाल सुरुमा हामीले रात वितरण गर्ने अवस्थासम्म हामी कहाँ चाहिँ 105 108 मा बिक्री हुन्थ्यो भने अहिले थोक विक्रेता जहाँबाट चाहिँ हामीले रिटेलर भन्दा बाहेकको विक्रेताबाट ल्याउँदाखेरि नै हाम्रो बजार मूल्य 125 भन्दा माथि परेको रेकर्ड हामीसँग प्राप्त भएको छ। 120 अनि उहाँहरूले 130 मा बेच्नुपर्ने यस्तो अवस्था सिर्जना भएको छ। र अब यसलाई हाम्रो उपायबाट मात्रै मूल्य निर्धारण गर्न नसक्ने रहेछ भन्ने कुरा हामीले देखेका छौँ। हजुर, हुन्छ राजुज्यू, समग्र आफ्नो गाउँपालिकाको र त्यहाँ कसरी भूमिका खेल्नु भएको छ, लकडाउन र लकडाउन पछिको समग्र व्यवस्था कसरी गरिरहनु भएको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो गोर्खाको सिरान्चोक गाउँपालिकाका प्रमुख राजु गुरुङ। उहाँले समग्र आफ्नो गाउँपालिकाको वस्तुस्थिति, विशेष गरेर राहत र त्यहाँनिर जुन भूकम्प पश्चात तङ्ग्रिँदै गरेको गोर्खा र आफ्नो गाउँपालिकामा रहेका मजदुरहरू
को अवस्था र तिनीहरूको व्यवस्थापनको बारेमा जानकारी गराइदिनु भयो। पक्कै पनि दर्शकबिन लामो समयसम्म यसरी लकडाउन भइरहँदा स्थानीय तहले विभिन्न किसिमबाट आफ्नो भौगोलिकताको आधारमा आफ्नै छुट्टै किसिमबाट चाहिँ त्यहाँनिर गतिविधिहरू गरिरहेको अवस्था छ। यद्यपि केन्द्र सरकार अथवा सङ्घीय सरकारले पठाएको निर्देशिका पालना गर्दै आफ्नो भौगोलिक वातावरण र त्यहाँको परिवेश अनुसार विभिन्न किसिमका राहतका कुराहरू प्याकेजहरू बनाउने र त्यही अनुसार चाहिँ स्थानीय जनताहरू र स्थानीय व्यक्तिहरूलाई चाहिँ वितरण गर्दै आएको कुरा छ भने ढुवानीको कुरा र स्वास्थ्य उपचार र क्वारेन्टाइनहरू र बाहिरबाट आउने व्यक्तिहरूको चाहिँ सहजीकरण पनि त्यसरी नै गरिरहेको बताइएको छ। यसरी समग्रमा देशभर नै लकडाउन भइरहँदा र लामो समयसम्म लकडाउन भइरहँदा स्थानीय तहका गतिविधि के कसरी भइरहेका छन् र विशेष गरेर स्थानीय तहमा राहत वितरणलाई कसरी प्रभावकारी बनाइएको छ। जसरी पहिलो चरणको राहत प्रक्रिया सकिएर दोस्रो चरणको राहत प्रक्रियामा अगाडि बढ्दै गर्दा पहिलो चरणको राहत प्रक्रिया प्रभावकारी भयो कि भएन अथवा दोस्रो चरणमा जाँदै गर्दा पहिलाका कमी कमजोरीहरूलाई कसरी व्यवस्थापन गरिँदैछ भन्ने विषय र प्रसङ्ग चाहिँ जोडिरहेका छौँ। हामी स्थानीय तहका प्रमुख र त्यहाँका गतिविधिहरूलाई जोड्न प्रत्यक्ष रूपमा सम्पर्क गरिरहेको अवस्था छ। दर्शकबिन पक्कै पनि हामीले विश्व परिवेशलाई जानकारी गराइरहेका थियौँ र नेपालमा पनि कोरोना सङ्क्रमणको दर र मृत्युको हुने दर बताइरहँदा पछिल्लो समय 57 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको अवस्थामा 16 जना व्यक्तिहरू निको भएको अवस्था छ। यसै गरी हामीले लकडाउनको विषयलाई हेरौँ। उपत्यकामा लकडाउनको कुरालाई लिएर थप कडाइ गरिएको छ। गत मङ्गलबारदेखि लकडाउनमा थप कडाइ गरिएको छ। आज बिहान मात्रै जम्मी 1508 जना मानिसहरूलाई प्रहरीले कारबाही गरेको छ, जो लकडाउन उल्लङ्घन गरेको आधारमा चाहिँ महानगरीय ट्राफिक महाशाखाले कारबाही गरेको बताइरहँदा जसमध्ये 416 जना महिला समेत रहनु भएको छ। जम्मी 1508 जना व्यक्तिहरू कारबाही पर्नु भएको थियो, जसमध्ये 416 जना महिला हुनुहुन्छ। दर्शकबिन हामी विभिन्न स्थानीय तह र त्यहाँका गतिविधि विशेष गरेर राहतको कुरामा केन्द्रित रहेर तपाईहरुसँग जोडिरहेका छौँ। यतिखेर भने हामीसँग नारायणी अस्पताल वीरगञ्जका प्रमुख डाक्टर मदन उपाध्यायज्यू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामीले त्यहाँको अस्पतालको गतिविधि र कोरोना सङ्क्रमण नियन्त्रणको लागि अस्पतालले के कसरी काम गरिरहेको छ, त्यहाँ जति पनि पिपिई हुन्छ किटहरूको आपूर्ति भएको छ कि छैन, के कसरी काम गरिरहनु भएको छ, त्यहाँका कोरोना सङ्क्रमित व्यक्तिहरूको अवस्था के छ भन्ने विषयमा लिएर हामी प्रत्यक्ष जोडिएका छौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा डाक्टर मदन उपाध्यायजी हुनुहुन्छ। कसरी अगाडि बढाइरहनु भएको छ, जस्तै तपाईँ प्रमुख नारायणी अस्पतालको प्रमुख भइरहँदा त्यहाँनिर कोरोना सङ्क्रमित व्यक्तिहरू पनि हुनुहुन्छ। अहिले समग्र त्यहाँ अस्पतालको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। अब हामीसँग अहिले 8 जना चाहिँ कोभिड पोजिटिभ बिरामीहरू हुनुहुन्छ विभिन्न 4 जिल्लाका। हजुर दर्शकबिन हामी नारायणी अस्पताल वीरगञ्जका हजुर मदनजी हामीले उहाँहरूलाई चैत्र 11 देखि हामीले यो कोभिड पोजिटिभ ट्रिटमेन्ट सुरु गर्यौं। आइसोलेसनमा राखेर बिरामीहरू उपचार गर्ने क्रममा 4 जनालाई हामीले निको पाएर पनि घर पठाउन सफल भएका छौं र आजको मितिमा 8 जना हामीसँग हुनुहुन्छ। यो कार्य सञ्चालनमा नारायणी अस्पतालको डेडिकेटेड टिम नै भन्छु म, जो डेडिकेटेड नर्सिङ स्टाफ हुनुहुन्छ, चिकित्सक हुनुहुन्छ, सपोर्ट स्टाफ हुनुहुन्छ। उहाँहरूले यो टिम एप्रोचले गर्दा नै हामी अहिलेसम्म जति पनि बिरामीहरूलाई सेवा दिन अथवा निको पाएर घर पठाउन सफल भएका छौँ। यो टिम स्पिरिट र टिम एप्रोचकै बलमा हो र हामीसँग धेरै लिमिटेसनहरू छ। हामीसँग दक्ष जनशक्तिको लिमिटेसन छ, इन्फ्रास्ट्रक्चरको लिमिटेसन छ, औजार उपकरणको लिमिटेसन छ, सँगसँगै स्वास्थ्य सुरक्षा कवचको पनि लिमिटेसन छ। तर पनि हामीले प्रथम सेवालाई नै धर्म ठानेर पर्सा जिल्लाभरिमा कसैले पनि कोभिडका बिरामीहरूलाई सेवा नदिएपछि हामीले हाम्रो जिम्मेवारी वहन गरेर अगाडि बढेका छौँ। त्रासको वातावरण सर्वत्र छ, हामी बीच पनि त्रासको वातावरण छ, तर हामी सचेत छौँ, संयम छौँ, संवेदनशील छौँ र बिरामीहरूको सेवामा तल्लीन पनि छौँ।
हजुर, जसरी यो अस्ति मात्रै रौतहटबाट 2 जना सङ्क्रमित व्यक्तिहरू पनि त्यहाँ ल्याएर राखिएको छ, उहाँहरूको अवस्था के छ? एउटा के अहिलेको अवस्था कोभिड पोजिटिभका बिरामीहरूको अवस्थालाई हेर्ने हो भने हामीले जसरी चाहिँ केही लक्षणहरू देखिन्छन् र लक्षणको आधारमा हामीले कोभिडका बिरामीहरू जुन हामीलाई सङ्क्रमणका लक्षणहरू हुन्छन् भन्ने जुन कुरा हामीले पढ्दै आएको थियौँ, हेर्दै आएको थियौँ, त्यो कुरा अहिलेको अवस्थामा चाहिँ छैन। अहिले जति पनि बिरामीहरू हामी कहाँ हुनुहुन्छ, अहिलेका 8 जना र अघिल्ला 4 जना बिरामीहरू कसैमा पनि कुनै किसिमको लक्षणहरू थिएनन्। उहाँहरूलाई हामीले स्क्रिनिङ गर्ने क्रममा PCR पोजिटिभ आएर हामीले आइसोलेट गरे। हजुर डाक्टर साहब, तपाईँले यसो भनिरहँदा त्यहाँनिर आइसोलेसन वार्डहरू पनि थपिँदैछ भन्ने पनि समाचारहरू आइरहेको बेलामा खासमा के कसरी थप्दै हुनुहुन्छ त्यहाँ, किन कसरी नयाँ व्यवस्थापन पनि गर्दै भनिएको छ, के छ त्यो अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। यस्तो भयो, पर्साको हकमा चाहिँ हामीले धेरै अगाडिदेखि आइसोलेसन वार्डको व्यवस्थापन गर्यौँ। सुरुमा हामीसँग जम्मा 5 वटा बेड थियो। जब 5 वटा बेडमा सङ्क्रमित सम्भावितलाई हामीले राखेर उपचार गर्यौँ, उहाँहरूको PCR नेगेटिभ भएपछि केही दिन उपचार गरेर घर पठाउने क्रम भयो। 6औं बिरामी जब देखा परे सम्भावित सङ्क्रमित, कुनै पनि अस्पतालले कुनै पनि मेडिकल कलेजले त्यो बिरामीलाई भर्ना लिन चाहेन। नचाहेको अवस्था र यहाँसम्म कि कुनै पनि अस्पतालले फिभर क्लिनिक पनि सञ्चालन गरेन। नगरेको अवस्थामा नारायणी अस्पतालले अग्रज भूमिका निर्वाह गरेर हामीले 24 घण्टा फिभर क्लिनिक पनि सञ्चालन गर्यौँ र आइसोलेसन बेडको पनि सङ्ख्या थप्नुपर्ने बाध्यकारी अवस्था आयो। अहिले प्रदेश 2मा नै कुनै पनि कोभिड पोजिटिभ बिरामीहरू अस्पताल तयारी अवस्थामा छैनन्, तर हामी तयारी अवस्थामा छौँ र हामीले 25 बेडको आइसोलेसन वार्ड सञ्चालन गरिरहेछौँ। त्यसमध्ये 8 जना चाहिँ बिरामी हुनुहुन्छ। त्यसले यो एउटा बाध्यकारी अवस्था पनि आयो र प्रदेश 2को जुन एउटा एक किसिमको प्रिपेयर्डनेस हुनु पर्थ्यो, त्यो नभएको कुरा पनि अहिलेको यो बिरामीको उपचारको क्रममा जो प्रदेशभरिमा एउटा अस्पताल केन्द्रित हुनु पर्यो, त्यसले पनि बताउँछ कि प्रदेश 2 कति तयारी अवस्थामा रहेका छन्। हजुर, तपाईँले यसरी आइसोलेसन बेडहरू थप्दै गर्दा जनशक्ति पनि आवश्यकता पर्ने गर्छ, जनशक्ति व्यवस्थापन चाहिँ कसरी भइरहेको छ? जनशक्ति व्यवस्थापन चुनौतीपूर्ण पनि छ। यसलाई हामीले चाहिँ कसरी व्यवस्थापन गरेका छौँ भने हामीले एक हप्ताको रोस्टर बनाएका छौँ। चिकित्सकहरू यसमा इन्भल्भ हुनुहुन्छ, नर्सिङ स्टाफ, प्यारामेडिकल सपोर्ट स्टाफहरू, र एक हप्तामा लगभग 25 जना कर्मचारीहरू चाहिँ इन्भल्भ रहनुहुन्छ, सबै तह र तबकाका। र उहाँहरूले एक हप्तापछि क्वारेन्टाइनमा बस्नुहुन्छ र त्यसपछि अर्को हप्तादेखि चाहिँ सेकेन्ड ग्रुप आउँछ। त्यसरी हामी अहिले चौथो ग्रुप काम गर्दैछौँ यो कोभिड पोजिटिभ बिरामीलाई हेर्नको लागि। यसमा हाम्रो नेपाल सरकारको स्थायी समितिबाट र केही चाहिँ ज्यालादारीका कर्मचारीहरूलाई हामीले इन्भल्भ गरेका छौँ। अहिलेसम्म हामीले 5 वटा ग्रुप चाहिँ बनाइसकेका छौँ र 6औं 7औं बढ्दै गयो भने चाहिँ केही हामीले कर्मचारीको अभाव चाहिँ हुन्छ, तर हामीले अहिलेसम्म चाहिँ व्यवस्थापन गर्न सफल भएको छौँ। हामीसँगै भएका कर्मचारीलाई हामीले चिकित्सकलाई, नर्सिङ स्टाफलाई त्यसमा इन्भल्भ गरेका छौँ। हजुर, जस्तो त्यहाँ लामो समय भइसक्यो यो PCR मेसिन आएर थन्किरहेको अवस्था भनिएको छ, किन सञ्चालन गर्न सकिएन यसलाई? यो PCR मेसिनमा चाहिँ एउटा हाम्रो बुझाइ अलिक कमी भयो जस्तो मलाई लाग्यो। PCR मेसिन आएर मात्र एउटा मोलिकुलर ल्याब स्थापना हुने अवस्था पक्कै पनि होइन। यो केन्द्र सरकारलाई पनि राम्ररी थाहा छ, हाम्रो केन्द्रलाई पनि थाहा छ, प्रदेशलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ। हामीले बुझाउन सक्यौँ। वीरगञ्ज अस्पतालमा एउटा PCR मेसिन मात्रै उपलब्ध भएको हो, त्योसँग चाहिने सहायक औजार उपकरणहरू केही पनि उपलब्ध भएको थिएनन् र अहिलेको परिस्थितिमा हामीले विज्ञापन गर्दाखेरि पनि चाहिँ सबै सामानहरू उपलब्ध हुने अवस्था छैन र नेपालमा उत्पादन नहुने व्यवसायीहरू एकदम कम रहेका र व्यवसायीहरू सम्पर्कमा नआइदिनाले हामीले त्यसका सहायक औजार उपकरणहरू, बायोसेफ्टी क्याबिनेट, यो PCR हुड, कोल्ड सेन्ट्रिफ्युज जस्ता अत्यावश्यक चाहिने नै कुराहरू हामीले उपलब्ध गर्न सकेनौँ, जम्मा गर्न सकेनौँ र हामीले अहिले PCR मेसिन हामीसँग भए तापनि सञ्चालन गर्न सकेका छैनौँ। मोलिकुलर ल्याब त्यति सहज ल्याब होइन। यदि त्यति सहज ल्याब हुँदो हो भने त नेपालमा धेरै ठाउँमा स्थापना पहिले नै भइसक्नु पर्थ्यो। अरू स्थानमा, अरू प्रदेशमा स्थापना भए, तर यहाँ हुन सकेन किनभने हामीले अलिक पछाडि पनि मेसिन प्राप्त गर्यौँ र मेसिनसँगैका अरू औजार उपकरण चाहिँ हामीसँग नभएकोले हामीले सुरु गर्न सकेका छैनौँ। हामी प्रयासरत छौँ, आशावादी पनि छौँ र सम्पर्कमा आएका व्यवसायीबाट सामान समयमा प्राप्त भयो भने अर्को हप्तादेखि चाहिँ हामी यो ल्याब सुरु गर्न सक्छौँ।
हजुर, तपाईँले यसो बताइरहँदा सङ्घीय सरकार र केन्द्र सरकार जसरी प्रदेश सरकारलाई चाहिँ हामीसँग उपकरणहरू छैन उपलब्ध गराइदिनुहोस् भन्दा उहाँहरूको जवाफ के रह्यो र किन यसरी ढिलाइ गरिरहँदा यस्तो जोखिमयुक्त समयमा पनि यसरी ढिलाइ गरिरहन मिल्छ र डाक्टर साहब? पक्कै पनि ढिलाइ गरिरहन मिल्दैन। यो हामी सबैको संयुक्त प्रयासले सुरुवात गर्न सकिन्छ। मेसिन जहाँबाट प्राप्त भयो त्यो संस्थालाई पनि राम्ररी थाहा छ एउटा PCR मेसिनले मात्रै ल्याब सञ्चालन हुँदैन। त्यो कुरा उहाँहरू पनि अवेर हुनुहुन्छ भने उहाँहरूले पनि त्यो व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गर्नुपर्ने हो। प्रदेश सरकारलाई पनि राम्ररी थाहा छ एउटा मेसिन मात्रै उपलब्ध गराएर चाहिँ यो सबै कुरा हुँदैन। किन मैले पत्राचार गरेको छु उहाँहरूसँग बारम्बार संवादमा छु र उहाँहरू पनि आफ्नो तहबाट सायद प्रयास गर्दै हुनुहुन्छ। उहाँहरूले पनि टेन्डर प्रक्रियाहरू अगाडि अभियान गर्नु भएको छ तर उहाँहरूले पनि सामान पाउनु भएको छैन भने हामीले स्थानीय स्तरमा चाहिँ सामान जो गर्न कसरी सक्नुला? केन्द्रीय स्तरमा प्रदेश स्तरमा सामान जो गर्न नसक्ने अवस्थामा यहाँको एउटा लोकल मार्केटमा जहाँ मोलिकुलर ल्याब अहिलेसम्म स्थापना भएकै छैन त्यो किसिमको व्यवसाय हुनुहुन्न भने हामीले अस्पतालले मात्रै जो गर्न सक्ने सम्भावना एकदम न्यून रहन्छ। तर पनि हामी प्रयासरत छौँ। हाम्रा केही व्यवसायीहरूसँग सम्पर्कमा आउनु भएको छ, उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग सामान हामीले माग गरेका छौँ र त्यो माग अनुरूप नै उहाँहरूको केही सामानहरू उहाँहरूको स्टोरमा मौजूद रहेको र केही सामान चाहिँ अझ आउन हप्ता 10 दिन लाग्ने भन्ने जानकारी पाएको हुनाले हामी सामान जोड्दै यसलाई अगाडि चाहिँ सञ्चालनमा अगाडि बढिरहेका छौँ। तर केही समय लाग्छ। यो चाहिँ लिमिटेसन हो। हामीसँग हाम्रो काबुको कुरा होइन, काबु बाहिरको कुरा भएको हुनाले यस्ता समय लागेको। ठ्याक्कै यति समयभित्र हामी सञ्चालनमा ल्याउँछौँ अथवा 1 हप्ता 2 दिन 4 दिन यति समयभित्र हामी सञ्चालनमा ल्याउन सक्छौँ भन्ने केही त्यस्तो लिमिटेसन रहेन है सर? आजकै मितिमा किटान गरेर म चाहिँ 2 दिनमा सुरु गर्छु भन्न सक्दिनँ। किनभने सामान सबै आएर सेटअप गर्नलाई 1 दिन 2 दिन लाग्ला। सेटअप गरेपछि यो सुचारू रूपमा आउन सक्छ र हामीलाई जुन किसिमको आश्वासन व्यवसायीले दिनुभएको छ 2 दिनभित्र हामी सामान पुर्याइदिन्छौँ भन्नुभएको छ। यदि उहाँहरूले पुर्याइदिनु भयो भने हामी आइतबार सोमबारतिर हाम्रो ल्याब सञ्चालनमा ल्याउन सक्छौँ। हजुर, डाक्टर साहब जसरी तपाईँ कोरोना सङ्क्रमित व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा निगरानी गर्नुभएको छ, उहाँहरूलाई नजिकबाट निहालिरहेको अवस्थामा चाहिँ उहाँहरूको मनोभावना कस्तो देखिन्छ, उहाँहरूको परिवारको मनोभावना कस्तो देखिन्छ, छरछिमेकमा चाहिँ उहाँहरूलाई कसरी हेरिँदो रहेछ त्यो बारेमा जानकारी गराइदिनुहोस् न। हामी उपचारमा संलग्न चिकित्सक स्वास्थ्यकर्मीको कुरा गर्न खोज्नु भयो कि बिरामीको? हजुर, बिरामीको कुरा सँगसँगै तपाईँहरूको कुरा पनि यस्तो छ। अब हामी चाहिँ कोरोना सङ्क्रमित बिरामीहरूको उपचार गर्नुपर्छ भन्ने एक किसिमको प्रिपेयर्डनेस अथवा साइकोलोजिकली हामीले हाम्रो मनोवैज्ञानिक रूपमा पनि हामी तयारी अवस्थामा नै थियौँ। हामीसँग जो चिकित्सकहरू हुनुहुन्छ टिममा, जो स्वास्थ्यकर्मी नर्सिङ स्टाफ हुनुहुन्छ, जब नेपालमा पहिलो केस देखियो हामीले एउटा आइसोलेसन वार्ड स्थापना गर्नुपर्छ भन्ने कुरामा हामीले सामूहिक छलफल गऱ्यौँ, ठाउँ टुङ्गो लगायौँ र कोरोना सम्बन्धी जति पनि हामीलाई जानकारी त्यतिखेर अवस्थामा प्राप्त थियो त्यो सेयर गऱ्यौँ र क्रमिक रूपमा हामी सबैले अध्ययन गरिरहेछौँ। प्रत्येक चिकित्सकले यसको बारेमा सधैँ अध्ययन गरिरहनु भएको छ, नर्सिङ स्टाफहरूमा सेयर गर्ने गरिरहेको छ। त्यसले गर्दा यो रोगको बारेमा र विश्वमा भइरहेको वर्तमान अवस्थाको बारेमा पनि हामीले यसको बारेमा जानकारी राखेका छौँ र उहाँहरूलाई अलिकति मनोबल बढाउनको लागि चाहिँ हामीले स्वास्थ्य कवचको रूपमा जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि केही मौजूद सुरुदेखि राखेका थियौँ। हामीसँग लेभल 3 कै चाहिँ मौजूदमा थियो, सुरुमै जो गरेर राखेको हुनाले त्यो एउटा मनोबल त्यहाँबाट हामी काम गर्नु परे पनि सुरक्षित हुन सक्छौँ भन्ने किसिमको उहाँहरूको मनोबल बढाउने काम गर्न सक्यो र त्यो कारणले हामी कहाँ पोजिटिभ बिरामी आए पनि हामी नडराइकन उनीहरूको सेवामा अगाडि बढ्यौँ। हामी सबै तयारी अवस्थामा छौँ तर पनि समाजमा बाहिरतिर हामीलाई एक किसिमको स्टिग्मेटाइज गर्ने काम चाहिँ भएको छ। हामी चाहिँ कोरोना पोजिटिभ कोभिड पोजिटिभ हस्पिटलमा काम गर्ने चिकित्सक कर्मचारीहरूलाई स्वास्थ्यकर्मीलाई बाहिरी मान्छेले हेर्ने दृष्टिकोण फरक छ। पक्कै पनि पसलमा जाँदाखेरि अथवा कहीँ घरबेटीमा भाडामा बहालमा बस्नेहरूलाई हेर्ने दृष्टिकोण जिस्काएर भने पनि भन्ने कुराहरू चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्ने गरेको हामीले अनुभव चाहिँ गरेका छौँ। तर पनि त्यसलाई हामीले खासै वास्ता गरेका छैनौँ। हामीले गर्नुपर्ने आफ्नो कर्मलाई नै अगाडि बढाएर सेवामा तल्लिन्छौँ र बिरामीहरूको कुरामा बिरामीहरूको परिवारको हकमा चाहिँ के छ भने उहाँहरूलाई डर चाहिँ छ अवश्य पनि यो रोग लागिसकेर के होला भनेर। तर जब हामीले 4 जना कोरोना पोजिटिभ कोभिड पोजिटिभ बिरामीलाई डिस्चार्ज गर्न सफल भयौँ त्यसपछि उहाँहरूको डर
अलिक धेरै कम भएको छ। यो रोग लागिहाल्यो भने पनि निको हुँदो रहेछ, बिरामी घर आउन सक्ने रहेछन् भन्ने अनुभव उहाँहरूले पनि लिनु भएको छ। त्यसले गर्दा यो 4 जना बिरामीलाई हामीले डिस्चार्ज गरेर पठायौँ, बिदा गर्न पायौँ। त्यो कुराले पनि अहिले पहिलेको र अहिलेको भएको अवस्थालाई अलिकति चिर्न सफल भएको छ। र हामी कर्मचारीको परिवारले, स्वास्थ्य कर्मीको परिवारले एकदम हौसला दिनुभएको छ। हामी सबैलाई मोरल इमोसनल सपोर्ट छ, जसले गर्दा हामी चाहिँ अहिले यो सेवामा चाहिँ अगाडि बढिरहेछौँ। हुन्छ डाक्टर साहब, समग्रमा त्यहाँको नारायणी अस्पताल र विशेष गरेर त्यहाँनिर जुन कोरोना सङ्क्रमित बिरामी हुनुहुन्छ उहाँहरूको अवस्थाबारे पनि जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नारायणी अस्पताल वीरगञ्जका प्रमुख डाक्टर मदन उपाध्यायजी हुनुहुन्थ्यो। उहाँले समग्रमा नारायणी अस्पतालमा कोरोना सङ्क्रमित बिरामीहरूको उपचार कसरी भइरहेको छ, त्यहाँनिर जति उपकरणहरू उपलब्ध हुनुपर्थ्यो त्यो उपकरणहरू उपलब्ध भएको छ या छैन भन्ने कुरामा चाहिँ त्यहाँनिर उपलब्ध भएको छैन, जसले गर्दा हामी टेस्टहरूको कुरालाई तीव्र रूपमा चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ भन्ने कुरा पनि गर्नुभयो भने विशेष गरेर सङ्क्रमित देखिएका व्यक्तिहरूको मनोभाव कस्तो हुँदो रहेछ र कसरी उहाँहरूलाई हेरिँदो रहेछ, समाजले कसरी हेर्ने र विशेष गरेर उपचारमा संलग्न चिकित्सकहरूको परिवार समाजको वातावरण चाहिँ कस्तो बन्दो रहेछ भन्ने एक किसिमको उहाँको अनुभव पनि हामीलाई बताइदिनु भयो। दर्शकबिन, हामी विभिन्न स्थानीय तहहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ र विभिन्न स्थानीय तहका विशेष गरेर त्यहाँनिर राहत वितरणका कुराहरूमा केन्द्रित रहेर आजको यस कार्यक्रममा चाहिँ स्थानीय तहका प्रमुखहरूलाई जोडेर त्यहाँको राहत वितरणलाई प्रभावकारी कसरी बनाइरहनु भएको छ र पहिलो चरणको राहत प्रक्रिया वितरण प्रक्रिया सकिँदै गर्दा र दोस्रो चरणमा जाँदै गर्दा के कस्ता क्याटेगोरीहरू भइरहेका छन् र पहिलो राहत वितरणका कमजोरीहरूलाई कसरी सुधारेर अगाडि बढ्न सकिन्छ र गाउँपालिकाले यसको समन्वय कसरी गरिरहेको छ अथवा स्थानीय तहमा यसको समन्वय कसरी भइरहेको छ भन्ने विषय प्रसङ्गमा जोडिरहेका छौँ। दर्शकवृन्द, हामी तपाईँहरूलाई पछिल्लो काठमाडौँ महानगरपालिका को अपडेट पनि गराएका थियौँ। पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकामा बिहान 10 बजेसम्म पसलहरू खोल्ने, जहाँ दैनिक उपभोग्य सामग्रीहरू किनबेच अथवा चाहिँ वस्तुहरू किनबेचको लागि चाहिँ आम नागरिकहरूलाई चाहिँ बिहान 10 बजेसम्म चाहिँ पसलहरू खोल्ने भनेर भनिएको छ। यस्तै गरेर हामी खाडी मुलुकलाई एकचोटि हेरौँ। खाडी मुलुकमा सङ्क्रमितको दर खाडी मुलुक र मलेसिया गरेर अहिले पछिल्लो अपडेट अनुसार चाहिँ कोरोना सङ्क्रमितको दर 60,000 बढी नागेको अवस्था छ, जसअनुसार खाडी र मलेसियामा रहेका 206 जना नेपालीहरूमा पनि कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 197 जनाको अस्पतालमा उपचार भइरहेको छ भने 7 जना निको भएर फर्किसकेको अवस्था छ। अहिलेसम्म बहराइनमा 126 जनामा कोरोना सङ्क्रमण देखिएको छ जो नेपाली हुनुहुन्छ। युएईमा 12 जना हुनुहुन्छ भने साउदीमा 4 जना, कुवेतमा 51 जना, कतारमा 15 जना, मलेसियामा 3 जना गरी जम्माजम्मी 211 जना नेपालीहरूमा कोरोना सङ्क्रमित देखिएको छ। दर्शकबिन, हामी तपाईहरूलाई विभिन्न स्थानीय तहका गतिविधि र विशेष गरेर राहत वितरण प्रक्रियामा चाहिँ के कस्तो भूमिका खेलिरहेका छन् स्थानीय तहले भन्ने कुराहरू जानकारी गराइरहेका छौँ। हामी विभिन्न स्थानीय तहका प्रमुखहरूलाई त्यहाँको वस्तुस्थिति र खास गरेर राहत वितरणमा चाहिँ के कसरी काम भइरहेको छ भन्ने कुराहरू गरिरहेका छौँ। लामो समयसम्म यसरी लकडाउन जारी रहँदा स्थानीय तहमा पनि विभिन्न किसिमका खाद्य वस्तुहरूको आपूर्तिमा असहजता भएको र विशेष गरेर त्यहाँ पाउनुपर्ने व्यक्तिहरू जो लक्षित वर्गहरू भनेर सङ्घीय सरकारले निर्देशिका जारी गरेको थियो, त्यो व्यक्तिहरूले वास्तवमा राहत पाएका छन् या छैनन् भन्ने कुराहरूमा पनि केन्द्रित रहेका छौँ भने यता कता गुनासोहरू पनि आइरहेको छ। जो आफ्नो नजिकको मान्छे छ, जो चिन्जानको मान्छे छ, उहाँलाई मात्रै राहतका कुराहरू दिएको र वास्तविक पीडितहरूले राहत नपाइरहेको कुरा आइरहँदा हामी यसै विषय वस्तुमा केन्द्रित भएर विभिन्न स्थानीय तहसँग जोडिने र त्यहाँको वास्तविक अवस्थाबारे यहाँहरूलाई अपडेट गराउने प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, लामो समय भइरहँदा विशेष गरेर
नेपालको परिवेशलाई हेर्दा यसले आर्थिक क्षेत्रमा ठुलो घाटा बेहोरिरहेको छ। नेपालको अर्थतन्त्र समग्र अर्थतन्त्रमा यसले पूर्ण रूपमा प्रभाव पार्ने देखिन्छ भने सँगसँगै पर्यटकीय क्षेत्र र अन्य औद्योगिक क्षेत्रहरूमा पनि प्रत्यक्ष रूपमा प्रभाव पार्ने देखिन्छ। लामो समयसम्म यसरी लकडाउन भइरहँदा स्थानीय तहमा पनि खाद्य आपूर्तिका असहजता एक ठाउँमा छन् भने त्यहाँनिर विशेष गरेर दीर्घ रोगीहरू जो दैनिक रूपमा औषधि सेवन दर्शकबिन हामी स्थानीय तहहरूसँग जोडिएर कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा धादिङको गल्छी गाउँपालिकाका प्रमुख कृष्णहरि श्रेष्ठ सम्पर्कमा हुनुहुन्छ। कृष्णहरिज्यू हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, समग्रमा गल्छी गाउँपालिकाले जसरी लामो समय लकडाउन भइरहँदा त्यहाँका स्थानीयहरू जो दैनिक रूपमा ज्याला मजदुर गरेर खानुपर्ने वर्गहरू छ, आय कम भएको वर्गहरू छ, उहाँहरूको लागि राहत वितरणका कुराहरू पनि ल्याउनु भएको थियो। राहत वितरणको कुरा कसरी बनाउनु भएको थियो अथवा चाहिँ वास्तविकले राहत पाएको अवस्था छ कि छैन त्यहाँ? अहिले मैले यहाँलाई भन्दाखेरि गल्छी गाउँपालिकाले अहिले गल्छी गाउँपालिकामा वडा 8वटा वडा छ पालिकाभित्र। त्यो 8वटा वडामा हामीले चाहिँ एउटा मिटिङ बसेर पालिकाको बडीले हामीले एउटा डिसिजन गर्यौं 1 जनादेखि 3 जनासम्मको लागि 15 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 केजी नुन, 5 जना 3 जना भन्दा माथिको 5 जनादेखि 6 जनासम्मको लागि 30 किलो चामल, 3 लिटर के भनेदेखि 2 लिटर तेल, 2 केजी नुन अनि 3 केजी दाल। यहाँ 6 जना भन्दा माथि 7 जना 8 जना जतिजना भयो भने पनि 45 किलो चामल, 4 केजी दाल, 3 लिटर तेल, 2 केजी नुन। यो हिसाब किताबले हामीले चाहिँ 8वटा वडामा हामीले यसरी वितरण गर्यौं। तर पहिला के भनेदेखि 1 2 3 4 1 2 3 अनि 6 7 8 पहिला पाडिसकिया थियो। 2टा वडा 4 र 5 भएको थियो। त्यो चाहिँ हामीले 14 गते 2टा वडा चाहिँ पाइयो। तर हाम्रा वडाहरूमा चाहिँ साथै गरेर 1 नम्बर वडामा धेरै दलित जाति भएको वडा भएर त्यहाँ 220 परिवारलाई बाँडियो। 2 नम्बरमा 60 परिवारलाई बाँडियो। 3 नम्बरमा 86 परिवारलाई बाँडियो। 4 नम्बरमा 118 परिवारलाई बाँडियो। 5 नम्बरमा 65 परिवारलाई बाँडियो। 6 नम्बरमा हामीले ठ्याक्कै 162 जनालाई बाँडियो। 7 नम्बरमा 136 जनालाई बाँडियो। 8 नम्बरमा 47 जनालाई बाँडियो। यसरी गाउँपालिकाले बाँड्ने काम भएको छ। हजुर, जसरी तपाईँले किलोकोदेखि लिएर सबै कुराहरू बताइरहँदा त्यहाँनिर जसरी बाँड्नुभयो त्यहाँ थप अब दोस्रो चरणको राहत प्रक्रिया पनि अब लकडाउन लम्बिँदै गर्दा दोस्रो चरणको राहत प्रक्रिया पनि अगाडि बढाउने भन्ने सुनिएको छ। यसलाई अझ प्रभावकारी बनाउन केही त्यस्तो संयन्त्रहरू बनाउनु भएको छ? अहिले हामीले दोस्रो चरणको लागि हामीले मिटिङ बसिया छैन हैन। हामी अस्ति के भनेदेखि नि लास्ट 14 गतेसम्म बाँड्दैछौँ र अब अहिले हामीले चाहिँ दोस्रो चरणको हिसाबमा चाहिँ अहिले साँच्चै गरेर नि राज्यले भनेको एउटा अनुसार चाहिँ जसको घरमा चाहिँ
ताउलो बसिया छ, जसले चाहिँ लेबर काम गरी नगरिकन खान पाउँदैन भने त्यस्ता मान्छेहरू यो लकडाउन चाहिँ भएको बहसमा उनीहरूले काम गर्न पाएनन् र उनीहरू चाहिँ आफूले। हजुर दर्शकबिन हामीसँग हुनुहुन्थ्यो धादिङको गल्छी गाउँपालिकाका प्रमुख कृष्णहरि श्रेष्ठ। उहाँसँग हामी खास राहत वितरण कसरी भइरहेको छ र तपाईँको स्थानीय तहले राहत वितरणलाई कसरी प्रभावकारी बनाइरहेको छ भन्ने विषय र प्रसङ्गमा जोडिएर कुराकानी गऱ्यौँ। पक्कै पनि दर्शकबिन लामो समय भइरहँदाखेरि गरी खाने वर्गहरू जो दैनिक रूपमा ज्याला मजदुर गर्नुपर्ने वर्गहरूमा भने यसले थप पीडा थप्दिरहेको छ। लामो समय भइरहँदा उहाँहरू न दैनिक रूपमा ज्याला मजदुर गरेर बाहिर जान सक्ने अवस्था छ भने न आफ्नो दैनिक रूपमा खानपानको व्यवस्था मिलाउन सक्ने अवस्था छ। यो विषयमा स्थानीय तहले के कसरी भूमिका खेलिरहेका छन्, राहत वितरणलाई अझ प्रभावकारी बनाउन के कस्तो भूमिका हुन सक्छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा आधारित रहेर विभिन्न स्थानीय तहहरूसँग हामीले प्रत्यक्ष रूपमा बुझ्ने प्रयास गऱ्यौँ। हामी लकडाउन प्रभावमा छौँ र अहिलेलाई भने पालो भएको छ विश्रामको।